ज्ञानेन्द्र बहादुर कार्की कामचलाउ सरकारका अर्थमन्त्री थिए जुन बेला यो एमसीसी सम्झौतामा ज्ञानेन्द्र बहादुर कार्कीले दस्तखत गरेका थिए। कामचलाउ सरकारका अर्थमन्त्रीलाई यो दीर्घकालीन महत्त्वको सम्झौतामा दस्तखत गर्ने अधिकार छ कि छैन, त्यसकारण पनि भन्न सकिन्छ ज्ञानेन्द्र बहादुर कार्कीले अनधिकृत ढङ्गले यो सम्झौतामा दस्तखत गरेका छन्। उनले राष्ट्रघात गरेका छन्, राष्ट्रघातको सजाय पाउनुपर्ने अपराध गरेका छन् ज्ञानेन्द्र बहादुर कार्कीले, जो अहिलेको सरकारका प्रवक्ता र सूचना तथा सञ्चार मन्त्री छन्। उनलाई राष्ट्रघातको आरोप लगाइनुपर्छ। यो सम्झौताले वैधता नै पाउँदैन, किनभने अवैध ढङ्गले सम्झौता गरिएको छ। कामचलाउ सरकारले गर्नै नहुने काम यो सम्झौता गर्यो। यो सम्झौता संसदबाट अनुमोदन गराइनु पर्ने प्रावधान राखेकाले पनि कामचलाउ सरकारका अर्थमन्त्रीले दस्तखत गरेको सम्झौता संसदबाट अनुमोदन गर्न सकिँदैन भनेर जवाब दिन सकिन्छ। नेपालका राजनीतिक दलका नेताहरूले, संसदवादी राजनीतिक दलका नेताहरूले साझा अवधारणा बनाएर देशमा चुनाव घोषणा भइसकेको अवस्थामा गरिएको यो सम्झौता हो। चुनाव घोषणा भइसकेपछि सरकारको हैसियत कामचलाउ हैसियत हुन्छ। ज्ञानेन्द्र बहादुर कार्की त्यो बेला चुनाव घोषणा भइसकेको सरकारका अर्थमन्त्री थिए। आजको जनचासोको 160 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। अमेरिकी कानुन लागू हुने भन्ने कुरो कहीँ लेखिएको छैन भन्नुहुन्छ, सफेद झुट। म तपाईँहरूलाई दफा भनिदिन्छु, यही छ, तपाईँहरूलाई अहिले हेर्न चाहनुहुन्छ भने देखाइदिनु। एमसीसी कम्प्याक्टको दफा 3.3 मा के लेखेको छ भने नेपाल सरकारले यो एमसीसी लिएपछि अमेरिकाको एमसीसी ऐन 2003 को दफा 607 मा भएको व्यवस्था पालन गर्नुपर्ने छ। त्यसमा के छ? त्यसमा 13 वटा भारी भरकम शर्त छन्। तपाईहरुको यहाँ मिडियामा पनि यो छलफल आएको छ। कस्ता शर्त छन्? लोकतन्त्र, मानव अधिकार, खुला समाज, यो निजीकरण, मार्केट व्यवस्था, निजी सम्पत्तिको सुरक्षा, तपाईको एनजीओ आईएनजीओलाई अंकुश लगाउन नपाइने, झट्ट सुन्दा ती लोकतान्त्रिककै कुरा हुन्। म पनि समर्थन गर्छु। प्रश्न के हो भने हाम्रो लोकतन्त्रको अभ्यासमा त्यस्ता मुद्दाहरूमा हामीलाई अमेरिकी सहयोग चाहिने हो। हाम्रो यहाँ गडबड कुनै पार्टीले चाहिने अलि निरङ्कुश हुने भयो भने छडी लिएर बस है अमेरिकी राजदूत भन्न खोजिया हुँ भने तपाईहरु मान्नुहुन्छ भने इट्स फाइन, अदरवाइज मेरो अब्जेक्सन त्यसमा हो। र त्यो बसमै आएको छैन। आउनुहोस् न, यहाँको पोइन्ट यहाँ सबै दस्तावेजहरू छन्। तपाईको पूर्व उहाँले नै लिनुभएको थियो, पूर्व अर्थमन्त्री, म सम्मान गर्छु, विद्वान हुनुहुन्छ, रामशरण महत। उहाँले स्पष्ट भन्नुभएको छ यो आयोजना 5 वर्ष सक्ने भन्दा अरू चाहिने कुनै उद्देश्य छैन, अबका शर्त त्यसको लागि मात्रै हो। अमेरिकी कानुन लागू हुनुपर्छ भन्ने उहाँले नपढेका भ्रम फैलाएको भन्नुभएको होइन। अमेरिकाले एमसीसी सम्झौता संसदबाट अनुमोदन नभएकोमा दुखेसो व्यक्त गरेको छ। अमेरिका स्थित एमसीसी कार्यालयले एउटा विज्ञप्ति जारी गर्दै एमसीसी अनुमोदन नै नगरी अधिवेशन अन्त्य हुनुले नेपालका 10औं लाख घर परिवारले एमसीसीबाट पाउने सुविधामा थप ढिलाइ हुन पुगेको दुखेसो गरेको छ। अमेरिकाले यस्तो विज्ञप्ति जारी गरेपछि फेरि पनि एमसीसी सम्झौता बहसको विषय बन्न पुगेको छ। एमसीसी सम्झौता नेपालका लागि भन्दा अमेरिकाका लागि चासोको विषय भएको छ भन्ने कुरा यो विज्ञप्तिले पनि स्पष्ट गर्दछ। नेपालका संसदवादी राजनीतिक दलका नेताहरूले एमसीसी नेपालको निम्ति हितकर छैन भन्ने निष्कर्ष लिइसकेका छन् भन्ने उदाहरण यही हो। विगत संसदको बैठकमा यो पेश भएन। यसैले स्पष्ट गर्छ कि नेपालले एमसीसी सम्झौतालाई महत्त्व दिएको छैन। जानेर वा नजानेर तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले
एमसीसी सम्झौतामा दस्तखत गर्न पुग्नुभयो। एमसीसी सम्झौता राम्रोसँग उहाँले अध्ययन गर्नुभएको रहेनछ भन्ने कुरा पछिल्लो पटक नेपाल सरकारले अमेरिकाको एमसीसी कार्यालयसँग पत्राचार गरेर एमसीसी सम्झौतामा उल्लेख भएका बुदाहरू बारेमा स्पष्टीकरण माग गरेबाट पनि यो कुरा छर्लङ्ग हुन्छ। त्यसो हो भने एमसीसी सम्झौता अमेरिकाको लागि किन चासोको विषय भयो? 2 करोड भन्दा धेरै नेपाली जनतालाई विद्युत उपलब्ध गराइने र सडक सञ्जालबाट जोडिने यस्तो राम्रो योजना नेपालले गुमाउँदैछ भनेर अमेरिकाको एमसीसी कार्यालयले दुखेसो व्यक्त गरेर विज्ञप्ति जारी गर्नु र अमेरिकाले धेरै साझेदार कामहरू गर्दै आएको छ र नेपाललाई धेरै सहयोग गर्दै आएको छ, एमसीसी स्वीकार गरेनौ भने खबरदार ती सहयोगहरू बन्द हुन पनि सक्छन् भन्ने खालको चेतावनी समेत बुझिने गरी एमसीसी कार्यालयले विज्ञप्ति जारी गरेको छ। यसैबाट स्पष्ट हुन्छ एमसीसी सम्झौतामा अमेरिकाको के स्वार्थ छ भन्ने कुरा। अमेरिकाको जेसुकै स्वार्थ होस्, नेपालको अहितमा नभइदिएको भए हुन्थ्यो। अमेरिका चीनसँग लडोस्, नेपाललाई सरोकारको विषय होइन। चीन अमेरिकासँग लडोस्, नेपाललाई सरोकारको विषय होइन। तर नेपाली भूमिबाट कुनै पनि छिमेकी देशसँग युद्ध लड्ने वातावरण बनाइनु हुँदैन। त्यो नेपालको लागि दूरगामी महत्त्वको विषय हुनेछ। त्यो नेपालको लागि सर्वनाशको बाटो हुनेछ। किनभने यदि अमेरिका एमसीसी को बहानामा नेपालमा आयो भने चीन विरुद्ध क्षेप्यास्त्र प्रहार गर्ने अमेरिकाले नेपाली धरतीबाटै हो। त्यो क्षेप्यास्त्र प्रहार गरिएपछि त्यसको बदला चीनले नेपालमै दिनेछ र त्यो चीनबाट गरिने क्षेप्यास्त्र प्रहारले नेपाली जनताको विनाश गर्नेछ कि अमेरिकाको एमसीसी कार्यालयले भने झैं 2 करोड भन्दा धेरै जनसङ्ख्या रहेको नेपाली जनताको लागि यो ठुलो शब्द लेखेको छ। परिवारले एमसीसीबाट पाउने सुविधामा वञ्चित हुँदैछन्। अमेरिकाले नेपाली जनताले यो एमसीसीबाट पाउने सुविधामा वञ्चित हुन लागेकोमा दुःख व्यक्त गरेको हो कि नेपाली जनताका टाउकामाथि चीनबाट प्रहार हुने क्षेप्यास्त्रबाट विनाशको बाटोतर्फ नेपाली जनतालाई लान सकिएन भनेर दुःख व्यक्त गरेको हो। यो गम्भीरतापूर्वक बुझ्न जरुरी छ। अरु जेसुकै होस्, एमसीसी सम्झौताले नेपालमा उत्पादित विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने भनेर किन लेखियो एमसीसी सम्झौतामा? अनि नेपालमा जल स्रोतको उपयोग गर्दा, विद्युत उत्पादन गर्दा वा सडक सञ्जाल निर्माण गर्दा भारत सरकारको सहमति लिनुपर्ने छ भनेर एमसीसी सम्झौतामा किन लेखियो? एमसीसी सम्झौता मातहत रहेका सबै सम्पत्ति, बौद्धिक सम्पत्ति अमेरिकाको स्वामित्वमा रहनेछन् भनेर किन लेखियो? नेपालको कानुन र एमसीसी सम्झौतामा उल्लेखित शर्तमा यदि विवाद सृजना भयो अथवा बाझिएको खण्डमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन् भनेर किन लेखियो? एमसीसी सम्झौता नेपालको लागि कति हानिकारक छ, यो कति नोक्सानदायी छ, यसले नेपाललाई कहाँ पुर्याउँछ भन्ने बारेमा एकजना विद्वान प्राध्यापकले राम्रोसँग विश्लेषण गर्नुभएको छ। नेपालका गनिएका राजनीतिक व्यक्तित्व, अझ नेपालका चर्चित अर्थमन्त्री बनेर निजीकरणको नेतृत्व गरेका, निजीकरणबाट नेपाललाई बर्बाद गरेका र अहिले एमसीसी को पक्षमा धुवाँधार वकालत गर्दै आइरहेका नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतलाई अगाडि राखेर दिनुभएको छ एमसीसी के हो। तपाईहरु जस्ता राजनीतिक व्यक्तित्वहरूका अगाडि मैले एमसीसी बारेमा यसरी बोल्नु पर्दा मलाई चित्त दुखिरहेको छ।
नेपालका राजनीतिक नेताहरूले यो एमसीसी सम्झौता बारेमा साझा अवधारणा बनाएर यदि एमसीसी सम्झौता गर्नु नै छ भने नेपालको हितमा अमेरिकाबाट हुन गइरहेको अमेरिकाले गर्न चाहेको भनिएको 50 करोड अमेरिकी डलरको जो सहयोग हो त्यो सहयोग स्वीकार गर्नलाई तपाईहरूले साझा दृष्टिकोण बनाएर नेपालको हितमा यो सम्झौता बनाउनु पर्ने थियो। सम्झौता अध्ययन नै नगरेर किन दस्तखत गरियो? नेताहरूसँग एक ठाउँमा बसेर छलफल गर्नुपर्ने नौबत नआउनु पर्ने हो, तर उहाँले ल्याइदिनु भयो। अघि पछि हाम्रो उदयजी म धेरै सम्मान गर्छु, विद्वान नेता हुनुहुन्छ, राजकीय अनुभव छ। राजनजीलाई पनि म सम्मान गर्छु, दुवै विद्वान नेताहरू हुनुहुन्छ। अब राजनजीले तपाईँले बुझिहाल्नु, यत्रो चाहिने देश नै हेर्नुहोस् त, नागरिकतामा यत्रो चाहिँ चासो छ, चिन्ता छ, समाज उद्वेलित भएको छ। उहाँ महत्त्वपूर्ण, उहाँ चाहिँ राजनीतिज्ञ पनि हो, विद्वान पनि हुनुहुन्छ, प्रधानमन्त्रीजीको प्रमुख राजनीतिक सल्लाहकारकै पदमा हुनुहुन्थ्यो। तर उहाँले कति समय लिनु, 5-7 मिनट कति लिनुभयो र के भन्नुभयो अहिलेसम्म हाम्रो धारणा छैन। सरकारले के भन्छ? यो बाबा तपाईँहरूले शेरबहादुरजीलाई जवाफ दिने होइन, नेपालीलाई जवाफ दिनुहोस्, तपाईँको भोटरलाई जवाफ दिनुहोस्, बाबा तपाईँको कार्यकर्तालाई जवाफ दिनुहोस्। गाउँ गाउँमा टोल टोलमा व्यवस्था त्यो म अत्यन्त उहाँलाई सम्मान गर्छु। त्यो अत्यन्तै गैर जिम्मेवार व्यवहार हो, अत्यन्तै गैर जिम्मेवार व्यवहार। अहिलेसम्म हेर्नुहोस् त, प्रमुख प्रतिपक्ष दलले अवधारणा बनाउनु पर्दैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बहुत बाचाल हुनुहुन्छ, उहाँको प्रस्तुतिमा कुनै समस्या छैन, तर पार्सी कुरा गर्नुहुन्छ, घोचपेच गर्नुहुन्छ। देख्यौ ल पास गरेर देखाउ न, गएको थियौ नि तिमीहरू त्यहाँ, किनभने गठबन्धनमा विवाद छ। अब यस्तो महत्त्वपूर्ण कुराहरूलाई होइन, जहाँ मलाई त कहिलेकाहीँ हेर्दा म पत्रकार साथीहरूलाई के सेयर गर्न चाहन्छु भने, मलाई साँच्चीकै अघि डरको कुरा आयो, सेना आउँछ कि मिसाइल आउँछ कि के भन्ने जुन एउटा एकतर्फको चाहिने आशंका छ भनौँ, त्यो आशंका सही हो कि होइन भनेर ती सूचना मसँग छैन, म टिप्पणी गर्न चाहन्न। तर मलाई त्योभन्दा बढी डर के को छ भने, सिंहदरबारमा बस्ने हाम्रा नेताहरूको जुन व्यवहार छ, मलाई त्योसँग डर छ। यो देश चाहिँ एउटा सार्वभौमसत्ता सम्पन्न देश व्यवस्थापन गर्ने उहाँहरूसँग क्षमता छ, नियत छ, उहाँहरूको व्यवहार त्यस्तो छ, हो डर तोसँग मान्नु पर्यो। र मुख्य हामीले एमसीसीसँग अमेरिकी पक्षसँगको, उहाँहरू ठुलो सुपर पावर देश हो, यत्रो ठुलो रकम दिँदा स्वार्थ हुन्छन्, उहाँहरूको एउटा छ, त्यो उहाँहरूको कुरा हो। तर हामीले कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रा दुईटै पार्टीको हेर्नुहोस् त व्यवहार हेर्नुहोस् त। उहाँहरू एउटा एमसीसीको उपाध्यक्ष भनेको कर्मचारी हो, उहाँ कर्मचारी हो, नेता होइन। उहाँहरू आउँदा यहाँ हाम्रो 3 दिन त देशै एमसीसीमय भयो। हाम्रा वरिष्ठ नेताहरू उहाँलाई भेट्दा के भन्नुहुन्छ, मैले त पास गर्न खोजेको थिएँ, सभामुखले दिएन, योसँग भएन। हाम्रो आन्तरिक राजनीतिको पोको फुकाउनुहुन्छ, जहाँ कि हुनुपर्ने के हो भने वैदेशिक सहयोगका, परराष्ट्र नीतिका कुराहरूमा दलभित्रका गुट मात्र होइन, सबै दलहरू एकट्ठा भएर सबै नेताहरूको एउटै आवाज जानुपर्ने हो नि, त्यसले राष्ट्र सबल बनाउँछ। अब यहाँ त के भयो भने राष्ट्र कमजोर बनाएर दल बलियो हुने, अझ दल मात्र होइन राष्ट्र कमजोर बनाएर नेता बलियो हुने। सबभन्दा डरलाग्दो पक्ष यो परिघटनाले एउटा देखाएको चाहिँ त्यो छ। र म खास गरी अघि पनि यहाँ सन्दर्भ आयो, जुन सडकको प्रदर्शन छ, युवाहरू उद्वेलित हुनुभएको छ, गाउँ गाउँका नागरिकहरू उद्वेलित हुनुभएको छ, उहाँहरूको अभिव्यक्तिहरूमा, उहाँहरूको बुझाइमा तलमाथि होला। तर म त्यसलाई के गर्छु भने, यो राष्ट्रियताप्रतिको, राष्ट्रप्रतिको प्रतिबद्धताको एउटा उच्च अत्यन्तै उन्नत अभिव्यक्ति हो नेपाली जनताको यो मुद्दामा भएको। जुन कुरा हाम्रा नेताहरूको, मैले यहाँ बसिरहँदा दुवैजना सरकारमा बस्नु भएको छ, राजकीय अनुभव छ। म एउटा अध्यक्षताको नाताले त मलाई के लोभ लागेको थियो भने आजको कार्यक्रममा उहाँहरूले भन्दा केही नयाँ सूचना पाउँछु, त्यो सूचनाले सम्भवतः मेरा दृष्टिकोण चेन्ज होला। मेरो मैले राख्दै आएको पत्रकार साथीहरूलाई थाहा होला, यो चाहिँ जस्ताको तस्तै पास हुनु हुँदैन भन्ने हो। र त म कुनै नेताको विचार सुनेर, कुनै एजेन्डाको उसबाट होइन, मसँग वस्तुगत आधार छन्, दर्जनौं डकुमेन्टहरू छन्, त्यसको सूचनाहरू छन्, जुन कुराहरू उहाँहरू चाहिँ छुवाउनुहुन्न, अड्कली जनतालाई सूचना दिनुहुन्छ। त्यसैले म पहिला यहाँहरूलाई मैले यो किन यसरी गिजोलियो भन्दा, हाम्रा यी दुईटै ठुला राजनीतिक दलहरूले
र यो राजनीतिक दलमा भएका नेताहरूले र राज्य संयन्त्रमा भएका बौद्धिकहरूले दुईटा कुरामा यो देशलाई ठुलो अन्याय गर्नुभएको थियो। यो विषयमा राष्ट्रपति एउटा यो एमसीसी को जसरी उठान गरियो, यो प्रक्रियाबाट सही गर्ने अवस्थासम्म जसरी ल्याइयो र सही गरियो, त्यसमा लापरवाही छ, पर्याप्त लापरवाही छ। सम्झौता वार्तामा यो सम्झौता अमेरिकाले भनेपछि हाम्रा राष्ट्रिय हितहरू के हुन् भन्नेमा अत्यन्तै लापरवाही छ। अघि उदयजीले भन्नुभयो, एउटा सही सूचना भन्नुभयो तपाईहरुलाई। यो सम्झौतामा संसदबाट पास हुनुपर्छ भनेर कहीँ पनि लेखेको छैन र अर्थ मन्त्रालयको जो कर्मचारी टिम गयो उसले 2 दिनको सम्झौता 5 दिन लगाएर अमेरिकैहरूले ढिपी गरिरहेको थियो। होइन, यो त संसदबाटै पास हुनुपर्छ, अरू देशमा पनि गइरहेछ भन्नेमा उहाँहरूले चाहिँ संसदबाट पास हुनुपर्छ भन्ने हुँदा चाहिँ काट्न लगाउनु भयो। तर संसदबाट अमेरिकाले किन पास हुनुपर्छ? यहाँ त अमेरिकाको सहयोग त हामीले त 40-50 वर्षदेखिको विकास साझेदार हो नि त। युएसआइडी का त थुप्रो अमेरिकी सहयोगहरू छन्। ऊ रामपुर कृषि क्याम्पस अमेरिकाले बनाइदिएको। त्यस्ता सहयोगमा चाहिँ संसदबाट सन्धि नखोज्ने, यसमा किन खोज्यो त? कारण छ नि। तर उहाँहरूले के गरिदिनु भयो, त्यो दफा मात्रै हटाउनु हो। भनेको कस्तो भने, म सुगरको रोगी थिएँ, सुगर जचाउन गएको त ब्लडमा चाहिँ नि सुगर बढ्यो भनेर, उत्पाद बढ्यो भनेर रिपोर्ट बनाइदियो। त्यो ल्याब बोयसँग चाहिँ यसो वार्ता गरेर घटाइदिएन भनेर टिपेक्स लाएर त्यहाँ मात्रै घटाएँ क्या श्रीमतीलाई देखाउन। लालमोहन खानु मन पर्थ्यो। मेरो सुगर रोग त उपचार त हुँदैन नि त, हुन्छ र? त्यो रिपोर्टको अङ्क घटबड गरेर त हुँदैन त। उहाँहरूले त्यस्तै काम गर्नुभयो। मैले भन्ने गरेको छु, हामी गाउँघरतिरको उखान थियो, हाम्री आमा कति पाठी चामलसँग पिठो 60 भन्ने। अब त्यो संसदबाट, किनभने यो त कानुनभन्दा माथि हुने यावत किसिमका त्यसमा शर्तहरू छ। राजनीतिक प्रकृतिका शर्त छन्, रणनीतिक प्रकृतिका शर्त छन्। यहाँ तपाईँहरूसँग प्रश्न छ भने म भनौँला, यो मेरो ओपिनियन बोलेको होइन, मैले तथ्य बोल्दैछु। एकदमै राजनीतिक प्रकृतिका शर्त छन्। तपाईँ, म उदाहरण दिन्छु मैले किन राजनीतिक प्रकृतिका शर्त भन्ने। यो लगभग 46 देशले कम्प्याक्ट लियो। तीमध्ये 7-8वटा देशमा विवाद भएर कहीँ टर्मिनेट भयो, कहीँ निलम्बनमा परेको छ। कस्ता कुरामा विवाद भयो? निकारागुवामा स्थानीय चुनावमा धाँधली भयो भन्ने विवाद भयो। विवाद भएपछि एमसीसीले चासो देखायो, पक्ष लियो, त्यसपछि सस्पेन्ड गरिदियो। तान्जानियामा पनि चुनावमा धाँधलियो भयो भनेपछि यो रोक्यो। घानामा यस्तै ट्रान्समिसन लाइन नै निजीकरण, एमसीसीले भने जस्तो गरेर निजीकरण भएन भनेर बन्द गरिदियो। अब भन्नुहोस्, अहिले जुन शर्तका कुरा गर्दाखेरि यहाँका सत्तामा भएका पूर्व अर्थमन्त्रीजीहरू के भन्नुहुन्छ, त्यहाँ राखिएका शर्तहरू त यो आयोजना 5 वर्षलाई सिद्ध्याउनु मात्रै हो। होइन, त्यो चुनाव धाँधली भयो भनेर एमसीसीले हात हाल्ने शर्त त्यो ट्रान्समिसन लाइनसँग केही नाता छ? ती राजनीतिक शर्त हो कि तपाईँले आफै भन्नु। मैले तथ्य भनिदिएको छु, तथ्य भनिदिएको छु। त्यसैले यसमा राजनीतिक प्रकृतिका दफा 3.3 मा आज मात्र पनि मैले कान्तिपुरमा एकजना पूर्व राजदूत योजना आयोगको पूर्वाध्यक्ष भइसक्नु भएको लेख्छ। के छ? अमेरिकी कानुन लागू हुने भन्ने कुरो कहीँ लेखिया छैन भन्नुहुन्छ। सफेद झुट। म तपाईँहरूलाई दफा भनिदिन्छु, यही छ, तपाईँहरूलाई अहिले हेर्न चाहनुहुन्छ भने देखाइदिनु। एमसीसी कम्प्याक्टको दफा 3.3 मा के लेखेको छ भने, नेपाल सरकारले यो एमसीसी लिएपछि अमेरिकी सरकारको, अमेरिकाको एमसीसी ऐन 2003 को दफा 607 मा भएको व्यवस्था पालन गर्नुपर्ने छ। त्यसमा के छ? त्यसमा 13वटा भारी भरकम शर्त छन्। तपाईहरुको यहाँ मिडियामा पनि यो छलफल आएको छ। कस्ता शर्त छन्? लोकतन्त्र, मानव अधिकार, खुला समाज, यो निजीकरण, मार्केट व्यवस्था, निजी सम्पत्तिको सुरक्षा, तपाईको एनजीओ आईएनजीओलाई अंकुश लाग्न नपाइने, झट्ट सुन्दा ती लोकतान्त्रिक कुरा हुन्। म पनि समर्थन गर्छु। प्रश्न के हो भने, हाम्रो लोकतन्त्रको अभ्यासमा त्यस्ता मुद्दाहरूमा हामीलाई अमेरिकी सहयोग चाहिने हो? हामीले अमेरिकी, हाम्रो यहाँ गडबड कुनै पार्टीले चाहिने अलि निरङ्कुश हुने भयो भने छडी लिएर बस है अमेरिकी राजदूत भन्न खोजिया हुँ भने तपाईहरु मान्नुहुन्छ भने इट्स फाइन। अदरवाइज मेरो अब्जेक्सन त्यसमा हो। र त्यो बसमै आएको छैन। आउनुहोस् न, यहाँको पोइन्ट यहाँ सबै दस्तावेजहरू छन्। तपाईको पूर्व उहाँले नै लिनुभएको थियो, पूर्व अर्थमन्त्री, म सम्मान गर्छु, विद्वान हुनुहुन्छ, रामशरण महत। उहाँले स्पष्ट भन्नुभएको छ त यो आयोजना 5 वर्ष सक्ने भन्दा अरू चाहिने कुनै उद्देश्य छैन। अबका शर्त त्यसको लागि मात्रै हो।
अमेरिकी कानुन लागू हुनुपर्छ भन्ने उहाँले नपढेका भ्रम फैलाएको भन्नुभएको होइन। उहाँले 3.3 पढ्नुहोस्। अमेरिकी त्यो त MCA एक्ट को दफा 607 भनेको त नेपालको कानुन त होइन, त्यो त अमेरिकी कानुन हो। र अघि तपाईँले अघि एकदम त्यसै भएर म सम्मान गर्छु उदयजीलाई, उहाँले इमानदारी साथ भन्नुभयो हामीले सुरुमा यसको जति बहस गर्नुपर्ने थियो गरिएन। उहाँहरूलाई फुर्सद हुँदैन, यत्र भारी भरकम डकुमेन्ट पढ्ने व्यस्त मान्छेहरू हुनुहुन्छ। उहाँहरू के गर्नुहुन्छ, हामी जस्तै डिग्रीधारीहरूको ब्रिफिङ सुन्नुहुन्छ र त्यो ब्रिफिङ गर्ने नै मान्छेहरू MCC को कन्सल्ट्यान्ट हुनुहुन्छ। स्वार्थको द्वन्द्व भन्ने हाम्रोमा चलनै छैन। हेर्नुहोस् अरू देशहरूमा हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु, म पनि व्यवसायिक हुन्छु, म धेरै वर्ष विदेशमा काम गरेँ, धेरै थोर अङ्ग्रेजी लेख्न पढ्न जान्दछु, मेरो विषयमा म पढाउँछु विश्वविद्यालयमा। म तपाईँहरूलाई भन्नु MCC को म कन्सल्ट्यान्ट भएको भए ऋषिजीले बोलाउनु भएको, ऋषिजी थ्याङ्क यू, मैले बोल्नु हुँदैन, मेरो स्वार्थको द्वन्द्व हुन्छ, म बोल्दैन थिएँ, बोल्नै हुँदैन। तर यहाँ त के छ, MCC को कन्सल्ट्यान्ट हुने साथीहरू पनि उही हुनुहुन्छ, राज्यको महत्त्वपूर्ण पदमा हुने पनि उही हुनुहुन्छ, अनि हाम्रो उहाँहरू नेताहरूलाई ब्रिफिङ गर्ने पनि उही हुनुहुन्छ। त्यसैले मैले औपचारिक रूपमा भनिसकेको छु, यो चाहिँ यसमा केही राजनीतिज्ञहरूको म नियतमा क्वेसन गर्दिनँ। यसमा चाहिँ सबभन्दा पहिला अर्थ मन्त्रालयबाट जसरी यसलाई बढाइयो, बढाएपछि अर्थ मन्त्रालयको साथीहरूले के देख्नुभयो भने $50 करोड अनुदानमा लोभिनुभयो। त्यो स्वाभाविक पनि छ, अघि उदयजीले एकदम सही भन्नुभयो, हामी ऋण बढ्दै जान्छ, अनुदान तिर्नु पर्दैन होइन। आर्थिक चाहिँ समस्या यस्तो छ भने अनुदान त्यो पनि 500 मिलियन सबभन्दा ठुलो, एकदम सही हो, त्यो लोभिनु स्वाभाविकै हो। तर एक तहसम्म लोभिएपछि उहाँ कहाँनिर चुक्नुभयो भने अर्थ मन्त्रालयको संयन्त्र कहाँनिर चुक्यो भने त्यो एउटा पोइन्टमा पुगेपछि के थाहा पाउनु पर्थ्यो भने कुनै पनि वैदेशिक अनुदान र सहयोग फ्री लन्च भन्ने संसारमा हुँदैन, त्यसमा स्वार्थ हुन्छन्। ती स्वार्थ कस्ता हुन्छन्, मैले सार्वभौम भन्दा 5 किसिमका स्वार्थ हुन्छ। नम्बर 1, ठक्क विकास गरिदिने र त्यहाँका जनताको सद्भाव र माया जित्ने, जस्तो सिन्धुली रोड त्यस्तै हो। कारण छ, मैले तपाईँलाई आन्तरिक सूचना भएर भने आउँ, किन सिन्धुली रोड कसरी आएको हो भन्दा हासिमोतो भन्ने प्राइम मिनिस्टर हुनुहुन्थ्यो, नेपाल अत्यन्त माया गर्ने, वर्षको एकचोटि नेपाल घुम्न आउनुहुन्थ्यो र म नेपालको एम्बेसडरमा नाउँ नलिउँ, म त्यतिखेर टोकियोमै कार्यरत थिएँ। उहाँले अनौपचारिक भन्दा यो सिन्धुली रोड हासिमोतोको गुडविल नभएको भए आउँदैन, म ठुलो आयोजना दिन चाहन्छु माग भनेपछि हामीले काठमाडौँ तराई जुने माग्यौँ र जाइकाको अहिलेसम्मको संसारकै सबभन्दा ठुलो अनुदान आयोजना हो। त्यस्ता ठुला अनुदान आयोजन जाइकाको हुँदैन। अब त्यसलाई उनीहरूले जापानिजहरूको वैदेशिक सहयोग नेपाल जस्तोलाई के छ भने जापानिज भाषामा खाओनो मिएरु एनजिओ भन्छ। त्यस्ता अनुदानबाट दिएको सहयोगमा जापानी जनताको अनुहार त्यहाँ नेपाली जनताले देख्नु, धनी देशले हामीलाई बनाइदियो भन्नु, त्यहाँभन्दा छैन। त्यतिखेर यो बनाउँदा जापान कुनै सामरिक शक्ति थिएन, त्यस्तो ठुलो जापानको कहिल्यै हस्तक्षेप भएको भन्ने सुन्नुभएको छ हाम्रो उसमा। सरकार परिवर्तन यो हुँदा वो हुँदा भन्ने गर्दैन, उनीहरूको वैदेशिक नीति नै त्यही थियो। अहिले अलिकति चाहिँ अब यो क्वाडकोले गर्दा फरक छ। त्यसैले पहिला स्वार्थ हुन्छन्, वैदेशिक सहयोगमा विशुद्ध विकासका मात्रै हुन्छन्। त्यसपछि अर्को स्वार्थ अघि कुरा आयो, व्यावसायिक स्वार्थ। चीनले पोखरा एयरपोर्ट बनाउँदा हामीलाई ऋण दियो, ऋण पनि सहुलियत ऋण हो, हामी पाउँदैनौँ चाहिँ। तर उसले के शर्त राख्यो, हाम्रै ठेकदार हुनुपर्छ भन्ने राख्यो। भारतले हुलाकी राजमार्ग बनाउनु दिएको छ, भारतको पनि त्यही शर्त छ, ती स्वाभाविक हुन्छ होइन। ऊ जापानको पनि फेरि जापानले अर्को हेर्नुहोस्, त्यहाँ त्यो सिन्धुली रोड जति उधार भएन, यहाँ ऋणको ल्याउँ हामीले थानकोट नौबिसेको हाजामा उनीहरूकै कन्ट्र्याक्टर छ, घुमाइ फिराइ त्यहाँ शर्तहरू छन्, गर्छन्। दोस्रो व्यापारिक अथवा व्यावसायिक शर्त, त्यसपछि तेस्रो कूटनीतिक शर्त होइन। ठुलो लोन दिएपछि पहिले तपाईँको जापान, भारत, ब्राजिल, जर्मनीले संयुक्त राष्ट्र सङ्घको स्थायी सदस्य चाहिने हुनेमा चाहिने लबिङ गर्दैछन् अरू देशहरूलाई, अनि त्यो दिने यहाँ आयो भने ल है हामीले सहयोग पनि दियौँ, त्यो युएनमा भोटिङ हुँदा त हामीले गर्दै भन्छन्, त्यो कूटनैतिक स्वार्थ भयो। त्योभन्दा माथिको रणनीतिक स्वार्थ, रणनीतिक स्वार्थमा अलिकति चर्को पेचिलो हुन्छ त्यो दाउपेचको, र अझ 5 नम्बरको भूराजनीति र राष्ट्रिय सुरक्षाको स्वार्थ हो। हाम्रो अर्थ मन्त्रालयले बढाइदिएपछि मैले अहिले तपाईँहरूलाई जुन यो 5वटा पाटाहरू भने अर्थ मन्त्रालयको सहसचिवले ह्यान्डल गर्न सक्ने विषय हो यो। एउटा पोइन्टमा आएछु, उहाँले के भन्नु पर्थ्यो, अर्थ सचिवले तत्कालीन को हुनुहुन्थ्यो मलाई याद भएन,
पहिला उहाँले आफ्नो कलिग परराष्ट्र सचिवसँग राय लिनु पर्यो। होइन, महाशक्ति देशले त ठुलै पैसा दिन्छु भन्यो। यो त होइन, यो पैसा मात्रै हो कि केही कूटनीति अथवा रणनीति के छ? त्यो हाम्रो सरकारको स्पेसलाइज एजेन्सी परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय होइन। मलाई पाएको सूचना त परराष्ट्र मन्त्रालय निकै पछिसम्म परराष्ट्र मन्त्रालयको छैन संवाद। त्यसपछि दुईटा सचिव भएपछि हुनुपर्ने के थियो? 2012 मा विद्वान प्रधानमन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराईजी। जतिखेर उहाँले औपचारिक रूपमा सुरु गर्नु त्यो बेलामा के हुनु पर्थ्यो? दुईटा सचिव, दुईटा हाम्रो अर्थ सचिवले र परराष्ट्र सचिवले के ब्रिफिङ गर्नु पर्थ्यो भने प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू रकम त ठुलै हो, अनुदान हो, ऋण पनि तिर्नु पर्दैन, तर यहाँ मसँग छ अमेरिकाको तपाईँको एमसिसी को जुन स्थापना भयो त्यो ऐन हो। यो मात्रै पढ्यो भने पनि यो बडो मामाले भान्जालाई टिका लाएर दिएको अनुदान होइन भने मजासँग बुझिन्छ। यसमा शर्त छन् ऐनमै। त्यो कुरा 2012 मा हुनु पर्थ्यो र प्रधानमन्त्री बाबुराम भट्टराईजीले उहाँले पढेपछि उहाँ आफै विद्वान हुनुहुन्छ, उहाँले के बुझ्नु पर्थ्यो भने यो सामान्य अनुदान होइन, यसलाई कसरी लिने, नेगोसिएट कसरी गर्ने, हाम्रो पछ्यौँ ल्याउने, मैले लिनै हुँदैन भने छैन। बुझ्नको लागि त्यतिखेर उहाँले सर्वदलीय बैठक बोलाउनु पर्यो। सर्वदलीय बैठक जे जति होइन, जे जति हामी यसमा अहिले छलफलमा संलग्न छौँ, प्राज्ञहरू, विज्ञहरू, चासो हुने विकासविदहरू व्यापक यसको छलफल गरेर अहिले आउने कुराहरू 9 वर्ष अगाडि हामीले टुङ्ग्याउनु पर्थ्यो। र साँच्चीकै यो चाहिँ नि एउटा सैन्य रणनीतिक नै आएको भने 12 मा पनि अमेरिकाको सैन्य रणनीति थियो, नेसनल सेक्युरिटी ल थियो, हेर्नुहोस् त्यो चाहिँ। त्यसैले हामीले कहाँनिर चुक्यौँ भने यो हाम्रो राजनीतिक नेतृत्वको अकर्मण्यता पनि हो, हाम्रो राज्य संयन्त्रको लापरवाही पनि हो। म त्यसलाई जुन ब्युरोक्रेसीले जसरी एक बना हिसाबले चाहिँ यसलाई लगेर सही भइन्जेलसम्म, किन ज्ञानेन्द्र बहादुर कार्की काम चलाउ सरकारको अर्थमन्त्री हुनुहुन्थ्यो, भदौ 29 गते, भदौ 4 गते चुनावको घोषणा भयो हो, तपाईँलाई थाहा होला। किन काम चलाउ सरकारले यत्रो निर्णय किन गर्नु पर्यो? म नागरिकको हैसियतले प्रश्न सोध्ने हक राख्छु। त्यसपछि पनि जब नेकपामा यो गन्जागोल नभएको त हामीले त पढ्न पनि नपाउने रहेछौँ, किन यसलाई चाहिँ दिएन? र मैले के भनेर मेरो समय लगभग सिद्धाएँ, मैले के भनेर यो सन्दर्भलाई टुङ्ग्याएँ भने यो सम्झौतामा जसरी चिठी लेख्दाखेरि एमसिसीको तर्फबाट जवाब दियो, 3वटा त्यहाँ जवाब छन्, महत्त्वपूर्ण जवाब। एउटा त 1 नम्बरकै क्वेसन्समा बडो कुटिल जवाब छ। उहाँहरूले के भन्नुभएको छ भने यो आर्थिक विकास र नेपालको गरिबी निवारण केही पनि होइन, त्यो अर्धसत्य हो। तपाईँहरूले एमसिसीको वेब पेजमै खोल्नुभयो भने, उहाँहरूकै, मेरो भने होइन, अमेरिकी सरकारकै एमसिसीको वेब पेज खेल्नुभयो भने पहिलो लाइनमै त्यो 3-4 वटा तेस्रो चौथो प्याराग्राफकोमा तेस्रो लाइनमा के छ भने यसको पर्पज डेभलपिङ कन्ट्रीमा आर्थिक विकासको माध्यमबाट गरिबी निवारण र सँगसँगै अमेरिकी स्वार्थको बढावा गर्ने, एनहान्सिङ अमेरिकन इन्ट्रेस्ट, यस्तो लेखा छ। अब अमेरिकनहरूकोमा त भएको पनि हाम्रै यहाँका मन्त्रीहरू के भन्नुहुन्छ, होइन होइन त्यस्तो केही पनि छैन स्वार्थ भनेर बराबर त्यो चाहिँ एउटा भ्रम न्यारेटिभ चाहिँ जनतालाई भन्नुहुन्छ। त्यसैले यो पत्रमा पनि उहाँहरूले त्यही लेख्नु भएको छ तपाईँको प्रश्नको जवाबमा, हाम्रो स्वार्थ छैन, यो नेपालको विकासको लागि मात्रै भनेको, त्यो अर्धसत्य हो एउटा। दोस्रो, यो आइपिएसको अङ्ग हो कि होइन भनेर त्यो प्रश्न नै गलत हो। हेर्नुहोस्, तपाईँहरूले सुन्नुभएको होला, कूटनीतिका कुरा, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू सबै देखिने हुँदैन, देखिने पाटा हुन्छन्, नदेखिने पाटाहरू हुन्छन्। र यसमा राखिएका कतिपय शर्तहरू, कतिपय कन्डिसनहरू, जस्तो 5.5 मा होइन, यो धेरैले तपाईँको चाहिँ के भन्नुहुन्छ भने 5 वर्षमा सिद्धिने होइन, 9 वटा शर्तहरू अनन्तकालसम्म सन्धिको रूपमा रहन्छन्। दफा 5.5 कम्प्याक्टको सम्झौतामा हेर्नुभयो भने त्यसमा 4-5 वटा कस्ता छन्, फरफारक, अडिट भन्छौँ, त्यो अरू योजनामा पनि हुन्छ सकिएपछि। तर 2-3 वटा कस्ता छन् भने यो संरचनाको प्रयोग हुँदा अमेरिकी सुरक्षा हित विपरीत हुनु हुँदैन। त्यो कुरा बुझ्नुहुन्छ? त्यो अमेरिकाको हित भनेको कसरी परिभाषित गर्ने? अमेरिका अहिले सुपर पावर हो, केही देशहरूसँग उसको राम्रो सम्बन्ध छ, केही देशहरूसँग उसले प्रतिस्पर्धी छ, द्वन्द्व छ। त्यो अमेरिकाको द्वन्द्व भएको देशहरूमा हामीरो राम्रो सम्बन्ध भयो भने त्यो अमेरिकाको हितको विपरीत हो कि अनुकूल हो? त्यसैले मैले तपाईँहरूलाई भने यो सम्झौतामा केही मलाई सबभन्दा बिजेको चाहिँ के हो भने 2-3 वटा
ती दफाहरू जुन कि त्यसको के चाहिने व्याख्या गर्न मिल्छ भने के व्याख्या गर्न मिल्ने छ भने त्यो संरचना बनिसकेपछि त्यो संरचनाको उपयोग कसरी भन्नेमा पनि अमेरिकी चासो हुन्छ। कहिलेसम्म हुन्छ त्यो? 5 वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, नेपाल राज्य र अमेरिका राज्य रहेसम्म 500 वर्षसम्म पनि लागू हुन्छ। हामी त्यस्तोमा एउटा विकासको आयोजनाको लागि त्यस्तोमा संसदमा गएर सन्धि ऐन बनाउने हो? मेरो प्रश्न त्यो। भोलि अरू देशहरूले पनि यस्तै सन्धि गर भनेर अनेक उनीहरूका ल्यायो भने हामी कहाँ पुग्छौँ? हाम्रो सार्वभौम सत्ता र हाम्रो तपाईँको राज्य प्रणालीको त तपाईँको चाहिने त्यो गलपासो एउटा गलपासो होइन, हामी दर्जनौँ ती गलपासोमा पर्छौँ। र त्यसपछि तेस्रो अन्तिम कुरो मैले के भनेर टुङ्ग्याएँ भने तपाईँहरूले सुन्नुभएको होला, राज्यका जिम्मेवार पदमा रहिसक्नु भएको अहिलेको नेताहरू केही बौद्धिकहरूले के भन्नुहुन्छ भने जे जति शर्तहरू छन् त्यो ट्रान्समिसन लाइन 5 वर्षमा पुरा हो भन्ने उद्देश्यले मात्र राखिएको, त्यो भन्नुहुन्छ भने म इन्जिनियरको रूपमा उहाँहरूसँग बहस गर्न तयार छु। प्राविधिक रूपमा त्यसो जस्टिफाई गर्नुहोस्। अघि नै मैले तपाईँलाई भने जुन ती रणनीतिक प्रकृतिका शर्तहरू, अमेरिकी कानुन लागू हुने शर्तहरू होइन, अथवा नेपालमा केही गरी राजनीतिक गन्जागोल भएछ, चुनावै धाँधलीमा अमेरिकी सरकारले हात हाल्न पाउने त्यो ट्रान्समिसन लाइन चाहिँ के नाता छ र त्यसको के सम्बन्ध छ? त्यसकारण ती कपटी कुराहरू पटक पटक बरु अमेरिकी सरकारको तर्फबाट यी डकुमेन्टहरू सबै पारदर्शी छन्। यो विषयमा अमेरिकी सिनेटमा एमसिसी के हो भन्ने विषयमा अमेरिकी सिनेटमा छलफल हुँदाखेरि उहाँहरूको अमेरिकाको एउटा रणनीतिको स्वार्थ के हो भन्ने त्यहाँ सिनेटरहरूले भनेका, विज्ञहरूले भनेका ती कुराहरू पनि उनीहरूले स्पष्ट राखिदिएको छन्, जुन क्लासिफाइड भन्दा बरु। तर यहीँ हाम्रै देशका जिम्मेवार मन्त्रीहरू, महत्त्वपूर्ण पदमा रहिसकेका विद्वानहरू उहाँ यसरी पैरवी गर्नुहुन्छ कि होइन, यसलाई त जसरी पनि पास यी बाबा देशको हितमा हुन्छ भने पास गर्नलाई कसलाई आपत्ति छ? तर छलफल गर्न पनि यहाँ त के आयो भने प्रश्न नै अनावश्यक प्रश्न उठायो। मैले उठाइरहेका प्रश्नहरू अनावश्यक होइनन्, हो उहाँहरूलाई अप्ठ्यारा चाहिँ हुन्, अप्ठ्यारा हुन्, अनावश्यक प्रश्न होइनन्। यो उहाँहरूलाई अप्ठ्यारा लाग्ने प्रश्न हुन्। किन अप्ठ्यारा लाग्ने प्रश्न भयो भने उहाँहरूले यसको प्रक्रिया नै अपारदर्शी, कुटिल, अझ कपटी हिसाबले यसको जुन बढाइ हो, हामी आम जनतालाई त कुरै छोड्नुहोस्, राजनीतिक नेतृत्वलाई समेत तपाईँको अँध्यारोमा राखेर चाहिँ यसलाई बढाइ हो कि मैले प्रश्न गरेँ। चुनावी सरकारको अर्थमन्त्रीलाई यो सम्झौता सही गर्न के हतारो थियो? ती प्रश्न दिनुपर्छ। त्यसैले प्रश्न सान्दर्भिक हुन्, अनावश्यक होइनन्, जायज हुन्, तर उहाँहरूका लागि अप्ठ्यारा प्रश्न हुन्। त्यसैले गर्दा उहाँहरूको यो विषयमा दुवै पार्टीका नेताहरूको उहाँहरूको व्यवहार चाहिँ सङ्गतिपूर्ण छैन। यसमा हामी आम एउटा जनस्तरबाट, मिडियाबाट खास गरी होइन, यसलाई चाहिँ मैले के भन्छु भने हाम्रो बहसहरू अतिरञ्जना नहोस्, अफवाहमा नहोस्, गलत सूचनामा नहोस्, न्यारेटिभमा, मिडियाको न्यारेटिभमा नहोस्। अघि मैले भन्नै पर्ने भयो ऋषिजी, 2 मिनटमा सकेँ। अघि उहाँले ऋषिजीले यो ओपन गर्दै के भन्नुभयो भने श्रीलङ्काको कुरा उठाउनु भयो। एमसिसी खारेज उहाँले कसरी भनिदिनु भयो भने एमसिसी नलिएपछि फेला पर्यो श्रीलङ्का। त्यो उहाँले होइन, ऋषिजी जनताका प्रश्न उठाउनुहुन्छ। ऋषिजीको विद्वता के हो भने त्यो कौन गरेका करोडपतिमा एक्सपर्टले पनि सक्दैन उत्तर दिन, फोन-इनले पनि सक्दैन, अनि अडियन्स पोल भन्छ नि, त्यो अडियन्स पोलको मिल्छ, त्यो अडियन्स पोलमा विज्ञ हुँदैनन्। हो त्यस्तै उहाँ चाहिने क्राउड विजनेस रिप्रेजेन्ट गर्नुहुन्छ ऋषिजीले, मैले अन्यथा भनेको होइन। तर उहाँले त्यो कहाँबाट टिप्नुभयो त भन्दा उहाँ श्रीलङ्कामा त्यो खाद्य सङ्कट हुने बित्तिकै मैले श्रीलङ्काको अखबारमा हेरेँ एमसिसीको कुनै साइनो छैन, यहाँ जोडिसके, नेपालका अखबारले जोडे। म तपाईँलाई 2टा कुरा भन्छु श्रीलङ्काको। एउटा, हामीले त्यसलाई कसरी बुझौँ भने श्रीलङ्काको वैदेशिक ऋण पे गर्नलाई उनीहरूलाई कठिन भएको आज होइन, 3-4 वर्षदेखि छ। त्यसैले वैदेशिक ऋण तिर्न चापाचाप भएको देशले समेत लिएन, त्यसरी बुझौँ न। वैदेशिक ऋणको लागि लिनुपर्ने त्यत्रो अप्ठ्यारोमा भएकोले पनि उसले सार्वभौम सत्ता र स्वाधीनता चाहिँ बरु आर्थिक हर्षिप खप्छौँ भनेर लिएन। र तपाईँले भनेको अहिलेको सङ्कटको एउटा कारण के हो भने श्रीलङ्काको यो हामी अर्ग्यानिक फार्मिङ भन्छौँ नि, त्यो भनेर केही महिना अगाडि उनीहरूले रासायनिक मल र पेस्टिसाइड नगरिकन चाहिँ खेती परिवर्तन गरिदियो भने अलि हौसेर, त्यसकारण उत्पादन कम भयो। त्यसपछि खाद्यको चाहिँ कमी भयो र सङ्कटकाल खाद्य सङ्कटकाल हो। र यो जुन वित्तीय सङ्कट हो, विदेशी ऋण त उनीहरूले पहिले बन्दरगाही बेचे। त्यसैले मैले के भने नि
यो मिडियाको न्यारेटिभ हाम्रो, म तपाईहरूको कम्युनिटीमा पनि म थोरै आलोचना गर्छु। मिडियाले न्यारेटिभ बनाउने होइन, तपाईहरूले सूचना दिने हो, जनताका प्रश्न सोध्ने हो र जनतालाई सही सूचना सम्प्रेषण गर्ने हो। यो एमसीसीकै केसमा पनि यो अलिकति यो पक्षबाट पनि यो मुद्दा गिजौलिएको छ। सूर्यराज आचार्य विद्वान इन्जिनियर हुन्, उनीसँग प्राविधिक ज्ञान छ। जल सम्पदाको उत्पादन, यहाँ विद्युत उत्पादन, यहाँ सब स्टेशन प्रसारण लाइन, यसका सम्भावनाहरू 5 वर्षभित्र छ कि छैन, जुन 5 वर्षभित्र एमसीसीले आफ्नो कार्यक्रम सम्पन्न गर्ने भनेर भनिरहेको छ। त्यो कति सम्भावना छ भन्ने बारेमा समेत उहाँले आफ्नो भनाइमा स्पष्ट गर्नुभएको छ। प्राध्यापक सूर्यराज आचार्यले राख्नुभएका दृष्टिकोणहरू देशको हितमा छन्, नेपालको हितमा छन्। कुनै पनि नेतालाई होच्याएर उहाँले बोल्नु भएको छैन। ज्ञानेन्द्र बहादुर कार्की कामचलाउ सरकारका अर्थमन्त्री थिए जुन बेला यो एमसीसी सम्झौतामा ज्ञानेन्द्र बहादुर कार्कीले दस्तखत गरेका थिए। कामचलाउ सरकारका अर्थमन्त्रीलाई यो दीर्घकालीन महत्त्वको सम्झौतामा दस्तखत गर्ने अधिकार छ कि छैन, त्यस कारण पनि भन्न सकिन्छ ज्ञानेन्द्र बहादुर कार्कीले अनधिकृत ढङ्गले यो सम्झौतामा दस्तखत गरेका छन्, उनले राष्ट्रघात गरेका छन्, राष्ट्रघातको सजाय पाउनुपर्ने अपराध गरेका छन् ज्ञानेन्द्र बहादुर कार्कीले, जो अहिलेको सरकारका प्रवक्ता र सूचना तथा सञ्चार मन्त्री छन्। उनलाई राष्ट्रघातको आरोप लगाइनुपर्छ। यो सम्झौताले वैधता नै पाउँदैन, किनभने अवैध ढङ्गले सम्झौता गरिएको छ। कामचलाउ सरकारले गर्नै नहुने काम यो सम्झौता गर्यो। यो सम्झौता संसदबाट अनुमोदन गराइनु पर्ने प्रावधान राखेकाले पनि कामचलाउ सरकारका अर्थमन्त्रीले दस्तखत गरेको सम्झौता संसदबाट अनुमोदन गर्न सकिँदैन भनेर जवाब दिन सकिन्छ। नेपालका राजनीतिक दलका नेताहरूले, संसदवादी राजनीतिक दलका नेताहरूले साझा अवधारणा बनाएर देशमा चुनाव घोषणा भइसकेको अवस्थामा गरिएको यो सम्झौता हो। चुनाव घोषणा भइसकेपछि सरकारको हैसियत कामचलाउ हैसियत हुन्छ। ज्ञानेन्द्र बहादुर कार्की त्यो बेला चुनाव घोषणा भइसकेको सरकारका अर्थमन्त्री थिए। त्यसकारण यो सम्झौता अवैधानिक छ। यो सम्झौतामा नेपालको राष्ट्रिय अहित हुने खालका, नेपाललाई उपनिवेश बनाउने सोच बनाइएका, नेपाललाई दीर्घकालीन रूपमा नोक्सान पुर्याउने खालका जो प्रावधानहरू छन्, नेपालको जल सम्पदालाई भारतको कब्जामा राख्ने जुन राष्ट्रघाती प्रावधान यसमा उल्लेख गरिएको छ, नेपालको कानुन र नेपालको संविधानलाई एमसीसी सम्झौताका शर्तहरूको मातहतमा राख्ने जुन अवधारणा यहाँ लेखिएको छ, यी सबै संशोधन गरेर अन्य सामान्य खालका वैदेशिक सहयोगहरू जस्तै नेपाललाई अमेरिकाले यो सहयोग गर्न चाहन्छ एमसीसी सम्झौता मातहत बने, त्यस शर्तमा मात्र सहयोग स्वीकार गर्न सकिन्छ। तर कुनै पनि विदेशी शक्तिले गरेको सहयोग निस्वार्थ भावले गर्दैन भन्ने कुरा सोच्न जरुरी छ। एक, अर्को कुरा, विदेशी शक्ति राष्ट्रहरूले गरेको सहयोगबाट हाम्रो देश नेपालको विकास हुने भए यो देश धेरै अगाडि बढिसकेको हुन्थ्यो। यो देशमा औद्योगिकरणको लहर आइसकेको हुन्थ्यो। यो देशमा रोजगारी सृजना भइसकेको हुन्थ्यो। यो देशले कृषिमा उन्नति गरिसकेको हुन्थ्यो। तर आज देश जर्जर अवस्थामा छ। यी सबै क्षेत्रमा देश अस्तव्यस्त छ। 80 लाख युवाहरू विदेशमा रोजगारीको निम्ति किन गएका छन्? यही विदेशी अनुदानमा, विदेशी ऋणमा निर्भर हुने नेपाल सरकारको गलत अभ्यासले गर्दा यो अवस्था सिर्जना भएको हो। देशलाई औद्योगिकरणतर्फ लगेर, देशमा उद्योगहरू स्थापना गरेर, देशमा उत्पादन वृद्धि गरेर, देशबाट निर्यात वृद्धि गरेर, आयात बन्द गरेर
देशलाई आत्मनिर्भर गराउनतर्फ लागिएको भए नेपाली युवाहरू विदेशी धरतीमा रोजगारीको निम्ति भौतारिन पर्ने थिएन। यो केले सिर्जना गर्यो? विदेशी अनुदानमा निर्भर हुने नेपाल सरकारको परम्पराले। यो परम्पराबाट नेपाल सरकार बाहिरिन जरुरी छ। यो परम्पराबाट बाहिरिनको निम्ति नेपाललाई संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद आवश्यक छ। समाजवाद गन्तव्य यदि प्रस्थान बिन्दु बनाएर अगाडि बढ्ने हो भने यो देशलाई वैज्ञानिक समाजवादतर्फ पनि लान सकिन्छ। देशलाई वैज्ञानिक समाजवादतर्फ पुर्याउन सकियो भने देश आत्मनिर्भर बन्नेछ। विदेशीका युवाहरू देशभित्र आउने वातावरण बन्नेछ। विदेशी सहयोगको यहाँ आवश्यकता पर्ने छैन। नेपालका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्ने, अवैधानिक अर्थमन्त्रीले अवैधानिक ढङ्गबाट गरिएको यो राष्ट्रघाती सम्झौता खारेज गर्ने, एमसीसी सम्झौताप्रति अमेरिकाले चासो देखाउनुका पछाडि अमेरिकाको विशेष स्वार्थ छ भन्ने कुरा नेपालका संसदवादी राजनीतिक दलका नेताहरूले बुझ्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।